रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राजनीतिक दलहरूमा आन्तरिक किचलो उत्कर्षमा नेताको क्षमता, निष्ठा र पार्टीको सिद्धान्तमाथि उठ्न थाल्यो प्रश्न। सत्तापक्ष र प्रतिपक्षमा संवादहीनताको स्थिति रहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भूमि सम्बन्धी आयोग खारेज गरेर सरकारले सुकुम्बासीप्रति अन्याय गरेको आरोप। नेपालमा पछिल्लो 24 घण्टामा 4,904 जनामा कोरोना संक्रमण पुष्टि, 2,115 जना संक्रमण मुक्त, थप 35 जनाको मृत्यु। सरकारी ऋण 40.5% वृद्धि, देशको आर्थिक वृद्धि तथा विकासमा अपेक्षित प्रतिफल हासिल हुन सकेन। कोभिड-19 महामारीका कारण विश्वभर 15 करोड 60 लाख बालबालिका विद्यालय बाहिर रहन बाध्य रहेको राष्ट्रसङ्घीय प्रतिवेदन सार्वजनिक। र अर्जेन्टिनी फरवर्ड मेसी फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG जाने, 2 वर्षको सम्झौता, प्रति वर्ष 2 करोड 50 लाख युरो पाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा आर्थिक, सामाजिक, प्रशासनिक रूपान्तरणसँगै विकास, समृद्धि र स्थायित्व ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राजनीतिक दल नै हो। राजनीतिलाई अघि बढाउने नेतृत्व हो। राजनीतिको बागडोर सम्हाल्ने नेतृत्व असल भयो भने सजिलै गन्तव्य पुग्न सकिन्छ। तर मुलुकलाई समृद्धितर्फ अघि बढाउनु त परको कुरा। हाम्रो मुलुकका राजनीतिक दल भने आन्तरिक किचोलोमा अल्झिरहेका छन्। राजनीतिका जानकार भने दलहरूले सिद्धान्त बिर्सिँदा र नेताको निष्ठा र क्षमतामा कमी हुँदा स्वार्थ हावी हुने तर्क गर्छन्। 40 सालमा ठूलो अवसर थियो, त्यो अवसर गुमाइदिएले त्यहाँ परिवर्तनको ठूलो सम्भावना थियो। अनि 72 मा चुक्या छ, 62-63 को आन्दोलनमा चुक्या छ। यो हरेक पल्ट खाली चुकको इतिहास मात्रै हामी कहाँ छ, मनोवृत्तिगतमा परिवर्तन छैन। उही पञ्चायतकालीन भनौँ सदनकालीन मध्यवर्ती नेताहरूको मन्त्री भएपछि सुविधा भोगी हुनुपर्छ, मन्त्री भएपछि रवाफ हुनुपर्छ, मन्त्री भएपछि 10 जना अगाडि 10 जना पछाडि हुनुपर्छ। पनि यो मानसिकताबाट अगाडि यिनीहरूले बढिरहेछ। यो ज्यादै तुच्छ मानसिकता छ। राजनीतिक विश्लेषक सुरेन्द्र लाभ विभिन्न कालखण्डमा भएको परिवर्तनबाट आएको उपलब्धि संस्थागत गर्न दलहरू चुकेको बताउँदै पछिल्लो 3 दशकमा मुलुकको व्यवस्थामा उथलपुथल हुने गरी पटक पटक आन्दोलन भए र मूलभूत विषयमा परिवर्तन भए पनि राजनीतिक नेतृत्व चुक्दा परिवर्तन संस्थागत हुन सकेन। त्यसको प्रभाव दलहरूको आन्तरिक राजनीतिमा पनि परेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा भएको व्यवस्था अनुसार राष्ट्रिय दलको मान्यता पाएर मूलधारको राजनीति गरिरहेका नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी आन्तरिक किचलोको चपेटामा छन्। सबै दलभित्र रहेका स्थायी प्रतिपक्षका कारण आन्तरिक किचलो उत्कर्षमा छ र त्यसैको छायामा मुलुकको राजनीति परेको छ। किन यस्तो भइरहन्छ त? राजनीतिक विश्लेषक सुरेन्द्र लाभको बुझाइ यस्तो छ। उहाँहरूमा अलिकति क्षमताको अभाव पनि देखियो। कसरी समेट्ने होला, नम्बर 1। नम्बर 2, सैद्धान्तिक र धरातल भएन कुनै दलको। म यही सिद्धान्तमा बस्छु भन्ने छैन। स्वार्थबाट प्रेरित भए, अल्पकालीन लाभबाट प्रेरित भए, आफ्नो मान्छेलाई कहाँ सेटिङ गर्ने त्यसबाट प्रेरित भए। एउटा सैद्धान्तिक आधार हुन्छ, त्यो सैद्धान्तिक आधारको अभाव पनि देखिन्छ। त्यसले दायाँ बायाँ यताउतिबाट प्रभावित हुने, स्वार्थबाट प्रभावित हुने। मूल कज मलाई यो जुन नेताहरूको प्रवृत्ति छ, क्षमताको अभाव छ, यही कुरो लाग्छ। सत्ता सञ्चालनको जिम्मेवारी सम्हालेको नेपाली कांग्रेस पनि आन्तरिक विवादबाट ग्रसित छ। संस्थापन र इतर पक्ष भनेर स्पष्ट खेमा छुट्याएर नै कांग्रेसभित्र राजनीति चलिरहेको छ। आसन्न 14औं महाधिवेशनका लागि दुवै पक्ष बीचको अन्तर संघर्षका कारण क्रियाशील विवाद निरूपण हुन सकेको छैन। लोकतन्त्र ल्याएको दावी गर्ने पार्टीभित्रै आन्तरिक लोकतन्त्र सुदृढ र सबल छैन। राजनीतिक विश्लेषक खगेन्द्र प्रसाई भन्छन्, दलभित्रको मत निर्माणदेखि दलभित्रको सत्ता साझेदारी, जुन सत्ताको अभ्यास छ नि, पार्टीभित्रको सत्ताको अभ्यास, त्यो सत्ताको अभ्यास लोकतान्त्रिक नभएपछि त्यो विमतिहरू, त्यो मान्छेका चाहनाहरू, भिन्न भिन्न स्वार्थहरू चाहिँ किचलोतर्फ उन्मुख हुन्छन्। त्यसैले हाम्रो समस्या चाहिँ दलभित्र पर्याप्त लोकतान्त्रिक संरचना, संस्कार, परम्परा, अभ्यास नहुने कारणबाट जन्मिएको हुन्छ। क्या मधेसमा फरक किसिमको राजनीति र आफ्नो स्थायित्व स्थापित गर्न लागि परेको जनता समाजवादी पार्टी पनि अन्ततः 2 खेमा
सीमामा विभाजित भयो। अध्यक्ष उपेन्द्र यादव समूहले पार्टीको नेतृत्व सम्हालिरहँदा अर्का नेता महन्त ठाकुर पक्ष आफ्नो पक्षमा माहौल बनाउन अहिले जिल्ला केन्द्रित अगुवा कार्यकर्ता भेलामा केन्द्रित छ। राजनीतिमा जीवन अर्पेका ठाकुर जीवनको उत्तरार्धमा पार्टी विहीन हुने अवस्था आयो। राजनीतिका जानकार तोला नारायण शाह हाम्रो मुलुकमा क्रियाशील पार्टीको संरचना नै गलत भएकाले यस्तो अवस्था आएको सुनाउँछन्। यस्तो किन हुन्छ भन्दाखेरि हामीले जस्तो प्रकारको पार्टीको कल्पना गर्यौं, पार्टी निर्माणमा जस्तो रोड म्याप हामी बनायौं, त्यसमा हामी एकपटक पुनर्विचार गर्नुपर्छ। हामीले पार्टी बनाउँदाखेरि कार्यकर्ता र नेताको बीचमा धेरै ठूलो खाडल राखेर हामी चाहिँ पार्टी निर्माणको प्रक्रिया अगाडि बढायौं। त्यसैले यो संरक्षक र संरक्षित पेट्रन क्लाइन्ट रिलेशनशिप जस्तो विकास हुन गयो पार्टीमा। नेकपा माओवादी केन्द्रले पनि लामो समयदेखि महाधिवेशन गराउन सकेको छैन। पुष्पकमल दाहालले नै लामो समयदेखि अध्यक्ष चलाइरहेका छन्। दलहरू आन्तरिक किचलोमा फस्दा त्यसबाट सिर्जना हुने भनेकै कुशासन हो। राजनीतिक विश्लेषक शाह नेता र कार्यकर्ता व्यवस्थापन गर्न नसक्दा दलहरूको आन्तरिक विवाद सदाबहार बन्ने गरेको तर्क गर्छन्। भ्रष्टाचार र कुशासन नै मौलाउने हो देशमा, जो अहिले पनि भइराखेको छ र यो फेरि नेपालको सदाबहार समस्या हो। दलहरू चाहिँ नै सत्तामा हुँदाखेरि नेताहरू बीचको व्यवस्थापन गाह्रो हुने, नेताहरू नमिल्ने, सत्ता भन्दा बाहिर गयो भने दलैहरू पनि गठबन्धन गरेर आन्दोलनमा तयार हुने। यो कुन खालको समस्या हो नेपाली राजनीतिमा र यसको निकास कसरी हुन सक्छ? मलाई लाग्छ नयाँ सिराबाट यसको बारेमा राजनीति शास्त्री विश्लेषकहरूको बीचमा बहस हुनुपर्छ। विभिन्न कालखण्डमा भएको आन्दोलनमा एक हुने र पछि फेरि टुट र फुटको राजनीतिमा लागेका दलका नेताको चरित्रले स्वार्थ हावी भएको प्रश्न पार्छ। तर त्यो स्वार्थ राष्ट्रिय हित र नागरिकका आकांक्षा सम्बोधनमा कम र दलीय राजनीतिको जोड घटाउ र सत्ता केन्द्रित मात्रै हुनु विडम्बनायुक्त छ। त्यसैले पनि बेला बेलामा दलका नेताको क्षमता, निष्ठा र पार्टीको सिद्धान्तमाथि पनि प्रश्न उठेको हो। एउटा दल र त्यसको नेतृत्व असक्षम हुनु त्यही दलको कमजोरी हुन सक्छ। तर समग्रमा सबै दल र नेता असक्षम हुनु चाहिँ विधिको विडम्बना नै भन्नु पर्ला। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलको उन्मादका कारण पछिल्लो समय सत्तारूढ दल र प्रतिपक्षी दल संवादहीनताको अवस्था आएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्रीबाट हटेपछि पहिलो पटक प्रतिनिधि सभामा सम्बोधन गर्दै ओलीले सत्तापक्षका नेताले प्रतिपक्षलाई ठेगान लगाइदिन्छौं भनेर धम्की दिइरहेको उल्लेख गर्नुभयो। उहाँले विगतमा आफ्नो नेतृत्वमा रहेको सरकारले गरेका राम्रा कामलाई निरन्तरता दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। म माथि निकै प्रहार गरेको देखियो, भइरहेको पनि छ। मलाई त्यसमा चिन्ता छैन। संविधान बमोजिम राज्य सञ्चालन हुनुपर्छ र कानुनी राजको अवधारणाको दृढ अवलम्बन हुनुपर्छ। पूर्वाग्रह, प्रतिशोध र संयमहीनता र पक्षधरता जस्ता शासकीय दुर्गुणबाट आफूलाई अलग राख्नुपर्छ भन्ने मान्यतामा म सधैँ स्पष्ट दृढ रहेर तदनुसारको व्यवहार गरेँ। यो सरकार कुनै सङ्घर्षको मैदानबाट ल्याउनु भएको सरकार हो, परमादेशबाट ल्याएको होइन। परमादेश सङ्घर्ष हो। असंवैधानिक काम नगर्नु होला, म पहिले नै सजग गराउन चाहन्छु। विगतमा भएका राजनीतिक र अन्तर्राष्ट्रिय एवं राष्ट्रिय हितका उपलब्धि वर्तमान सरकारले पनि बुझ्नुपर्ने उहाँको भनाइ थियो। आफ्नो नेतृत्वको सरकारले विगतमा अन्तर्राष्ट्रिय सम्बन्धमा गरेका उपलब्धिलाई पनि ध्यानमा राखेर अगाडि बढाउनु पर्ने ओलीले उल्लेख गर्नुभयो। उहाँले सरकारले सुकुम्बासी आयोग खारेज गरेर सुकुम्बासीको घाँटी सेर्ने काम गरेको आरोप लगाउनु भएको छ। गठबन्धनको सरकारले एमसीसीका बारेमा आफ्नो धारणा राख्न नसकेको भन्दै उहाँले जनताको प्रश्नको उत्तर दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसीसी? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसीसी पास गर्ने, फेल गर्ने, के चुप लाग्छ? आफ्नो सम्बोधनको अधिकांश समय गठबन्धन सरकारको आलोचना गर्दै ओलीले
1 महिनासम्म सरकारले केही काम नगरी बधाई र धन्यवादमै अल्झिएको बताउनुभयो। प्रमुख प्रतिपक्ष एमाले संसदीय दलका नेता ओलीले आफू असाधारण जनमतका साथ मूल ढोकाबाट फेरि सरकारमा आउने दोहोर्याउनुभयो। अध्यक्ष ओलीले थरुहट लगायतसँग सहमति भएको पनि दावी गर्दै संविधानको स्वीकार्यता भएको बताउनुभयो। उहाँले आवश्यकताका आधारमा संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। दार्चुलाको तुइन घटनाका पीडितलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन राष्ट्रिय सभाका सदस्यले सरकारसँग माग गरेका छन्। सांसदहरूले भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा, कालापानी र लिपुलेक फिर्ताका लागि पहल गर्नुपर्ने सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभाको आज बसेको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले तुइन प्रकरण र भूमि फिर्ताका विषयमा भारतसित वार्ता गर्न सरकारको ध्यानकर्षण गराएका छन्। नेकपा एमालेका सांसद दीपा गुरुङले दार्चुलाको तुइन घटनामा भारतीय सीमा सुरक्षा बल एसएसबी दोषी भएकाले कारबाहीको पहल गर्न र महाकालीमा बेपत्ता जयसिंह धामीको परिवारलाई उचित क्षतिपूर्तिका लागि पहल गर्न पनि माग गर्नुभयो। सांसद नयनकला ओझाले भारतद्वारा अतिक्रमित लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई फिर्ता ल्याउन भारतसँग कूटनीतिक रूपमा वार्ता गर्न सरकारसँग माग गर्नुभयो। सांसद नन्दा चपाईले पछिल्लो समय देशभर महिला हत्या, हिंसा र बलात्कारका घटना बढ्दै गएको भन्दै त्यस्ता घटना अन्त्यका लागि उचित कदम चाल्न सरकारसँग माग गर्नुभएको थियो। नेपाली कांग्रेसका सांसद प्रकाश पन्तले अपाङ्गता भएका व्यक्ति अझै पनि आफ्नो हक अधिकारबाट वञ्चित भएको भन्दै उनीहरूलाई हक अधिकार दिलाउन सरकारले पहल गर्नुपर्ने बताउनुभयो। सरकारले दार्चुला घटनाको छानबिनका लागि गठित समितिको म्याद 7 दिन थपेको छ। भारतीय सीमा सुरक्षा बलले महाकालीको तुइन काटिदिँदा खसेर बेपत्ता भएका जयसिंह धामीको खोजी र घटनाको यथार्थ छानबिन गर्न गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। सुरुमा 5 दिनको समय तोकिएको थियो, तर घटनाको यथार्थ पत्ता लगाउन अझै केही समय लाग्ने भएकाले थप 7 दिन समय थप्ने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। कांग्रेस संस्थापन इतर पक्षले पार्टीको संवैधानिक हैसियत जोगाउन विशेष महाधिवेशनको माग गरेको छ। इतर पक्षीय जिल्ला सभापतिहरूको 2 दिन काठमाडौँमा चलेको भेलाले आगामी भदौमा 14औं महाधिवेशन सम्पन्न गर्ने अवस्था नरहे 13औं महाधिवेशनका प्रतिनिधिबाट विशेष महाधिवेशन गर्नुपर्ने निष्कर्ष निकालेको नुवाकोट जिल्ला सभापति जगदीश नरसिंह सिंह केसीले जानकारी दिनुभयो। भेलाले क्रियाशील सदस्यता विवाद रहेका जिल्लामा नयाँ सदस्यको हकमा 15औं महाधिवेशनमा समावेश गर्ने गरी विवाद समाधान गर्न नेतृत्वलाई सुझाव दिने निर्णय पनि गरेको छ। संस्थापन पक्षले आफू खुशी क्रियाशील सदस्यता वितरण, नवीकरण गर्ने, आफू खुशी जिल्लामा निर्देशन दिने जस्ता कार्य गरेको भन्दै त्यसको निष्पक्ष छानबिनको माग गरेको छ। सभापति केसीले भोलि पार्टी सभापति शेरबहादुर देउवालाई विधागत रूपमा लिखित पेश गर्ने बताउनुभयो। बिहान शीर्ष नेताबीच छलफलपछि सुझाव पत्र बुझाउने तयारी भएको सभापति केसीले बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसंग। कोरोना भाइरस संक्रमणको जोखिम कम नभएको भन्दै काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा आगामी भदौ 8 गतेसम्म थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहीबारदेखि लागू हुने गरी नयाँ निषेधाज्ञा थप गरेको हो। नयाँ निषेधाज्ञा अनुसार बिहीबारदेखि अत्यावश्यक बाहेकका अन्य निजी एवं सार्वजनिक सवारी साधनहरू बेलुका 8 बजेपछि चल्न पाउने छैनन्। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाइएको छ। पछिल्लो पटक थपिएको निषेधाज्ञा भोलि रातिदेखि सकिँदैछ। नेपालमा पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 13217 जनाको पीसीआर परीक्षण गर्दा 3194 जनामा र 5906 जनाको एन्टिजेन परीक्षण गर्दा 1710 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 2115 जना संक्रमण मुक्त भएका छन्। देशभर 37332 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 761 जनाको आइसियुमा र 181 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयको तथ्याङ्क छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 35 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 10150 पुगेको छ।
लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आह्वान विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदन हेर्न नभ्याउने भन्दै स्थगित भएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले पेशी हेर्न नभ्याउने भन्दै स्थगित गरेको हो। एमालेका प्रदेश सभा सदस्य लीला गिरीले हिजो सर्वोच्चमा रिट निवेदन दर्ता गर्नुभएको थियो। विपक्षी गठबन्धनका 34 सांसदको हस्ताक्षरमा गरिएको समावेदनपछि प्रदेश प्रमुख अमित शेरचनले भोलिका लागि प्रदेशसभाको विशेष अधिवेशन आह्वान गर्नुभएको छ। यो सँगै भोलि विशेष अधिवेशनमा मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमाथि छलफल हुनेछ। गत वर्षको साउनमा 39 जनाको ज्यान जाने गरी खसेको पहिरोले विस्थापित भएका सिन्धुपाल्चोक लिदिका 209 घरमध्ये 31 परिवारले 1 वर्षपछि बल्ल अस्थायी घर पाएका छन्। पहिलो चरणमा पूर्ण रूपमा क्षति भएका परिवारलाई अस्थायी आवासमा राखिएको छ। आंशिक क्षति भएकालाई दोस्रो चरणमा काम गर्न लागेको जुगल गाउँपालिकाले जनाएको छ। सिन्धुपाल्चोकबाट सहकर्मी कमला पाखरिनको रिपोर्ट। गत वर्षको साउन 30 गते लिदी पहिरोमा आमा गुमाएर सेलाङका बाँसखर्कमा बस्दै आएकी श्रीमाया तामाङ 2 कोठे जस्ता पाता प्रयोग गरेर निर्माण गरिएको अस्थायी घर पाएपछि खुसी छिन्। आफ्नो घर जग्गा सबै गुमाएपछि 1 वर्षदेखि वन क्षेत्रमा पालमुनि बसेकी उनी अहिले जस्ता पाताले निर्माण गरेको अस्थायी बास पाउँदा पहिरोको पीडा भुल्न खोज्दैछिन्। 1 वर्ष ट्रेनमा बस्दाखेरि हिलो आउने, तलबाट पानी चुइने, यो घर बनाएपछि चाहिँ पानी पनि चुइदैन, ढुक्कले बस्न पायो, ढुक्कले खान पायो। सिन्धु पर्यटन परिषद र टिम सन्दीपको सहयोगमा प्राप्त सामग्रीबाट नेपाली सेनाले अस्थायी आवास निर्माण गरिएको हो। पहिरोले गाउँ नै जोखिम भएपछि त्यहाँका 209 घर विस्थापित भई जुगलकै वडा नम्बर 1 बाँसखर्कमा आई बसोबास गरिरहेका छन्। सिन्धु पर्यटन परिषदका सचिव मिलन लामा एकदमै अप्ठ्यारो अवस्थामा 1 वर्ष अगाडिको जुन विपद डिजास्टरमा परेको जुन लिदी स्थानीयवासी जुन अहिले आफू बस्नको लागि अस्ति टहरा पनि छैन, यसको लागि चाहिँ लोकल गभर्नमेन्ट, प्रदेश सरकार, संघीय सरकार र यहाँको सङ्घ संस्था सबै एकदमै जिम्मेवार पर लाग्नु पर्ने देखिन्छ। आफ्नो बस्नको लागि, आफू खानको लागि किनकि आफूले पनि गर्नुपर्छ र यसले गर्दा स्थानीय सरकारलाई पनि विभिन्न संस्थाले सहयोग पुग्छ। 78,28,753 रुपैयाँको लागतमा निर्माण गरेको आश्रय स्थलका लागि विभिन्न संस्था तथा दाताबाट 20,26,686 रुपैयाँ सहयोग प्राप्त भएको र गाउँपालिकाले 58,02,049 रुपैयाँ प्रकोप व्यवस्थापन कोषबाट खर्च गरेको बताउँछन् वडा अध्यक्ष प्रताप लामा। यहाँ चाहिँ तपाईँको यो अस्थायी मात्रै हो, टहरा पीडितहरू अर्को घर नबनाएसम्म, अनि पछि उहाँहरूले घर बनाइसकेपछि अर्को घरमा सिफ्ट गरेपछि यो 31 घर चाहिँ अर्को जुगलको कुनै वडाहरू त्यस्तै जोखिम अब भयो भने यहाँ बस्नु हुने खालको बनाएको यो। पहिरोमा 29 घर पूर्ण रूपमा क्षति भएका थिए, 5 घर भने आंशिक क्षतिमा परेको थियो। जिल्ला विपद व्यवस्थापन समितिले अस्थायी आश्रय स्थल निर्माण गर्ने निर्णय गरेर बोलपत्र आह्वान गरेकामा ठेकेदारले चासो नदेखाएपछि गत जेठ 31 गते नेपाली सेनालाई अनुरोध गरेपछि पीडितहरूले 1 वर्षपछि मात्रै अस्थायी बास पाएका हुन्। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, बाँसखर्क, सिन्धुपाल्चोक। नेपालमा अझै पनि 18% भन्दा बढी नागरिक गरिबीको रेखामुनि रहेका छन्। अर्थमन्त्री जनार्दन शर्माले आज संसदमा पेश गरेको देशको वर्तमान आर्थिक अवस्थाको जानकारी पत्रमा मुलुकमा अझै पनि 18.7% नागरिक गरिबीको रेखामुनि रहेको उल्लेख छ। अर्थमन्त्री शर्माले कोभिड-19 महामारीबाट आर्थिक गतिविधि र रोजगारीमा आएको संकोचनका कारण गरिबी र सीमान्तकृत समूह सबैभन्दा जोखिममा परेको बताउनु भएको छ। कोरोना महामारीको दोस्रो लहरले गरिबी र बेरोजगारीको संख्या थप बढ्ने देखिएको छ। आर्थिक नीति गरिब र सीमान्तकृत समूह केन्द्रित हुन नसकेका कारण तथा आर्थिक वृद्धि दरको तुलनामा पुँजीमा आधारित आयको प्रतिफल दर उच्च रहेबाट आर्थिक असमानता बढ्दै गएको आकलन गर्न सकिने श्वेतपत्रमा उल्लेख छ। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। सिन्धुली गढीमा युद्ध संग्रहालय सञ्चालनमा आएपछि आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। बीपी राजमार्ग हुँदै सोला भन्ज्याङ पुगेर गढी क्षेत्र प्रवेश गरेपछि सशुल्क युद्ध संग्रहालय क्षेत्रमा प्रवेश पाइन्छ। संग्रहालय नेपालकै पहिलो र दुर्लभ भएकोले पनि यसको चासो लिएर हेर्न आउने पर्यटकको संख्या बढ्दै गएको हो। कमलाबाई नगरपालिकाका अनुसार संग्रहालय हेर्न आउने पर्यटकबाट दैनिक 20,000 रुपैयाँ राजस्व संकलन हुने गरेको छ। संग्रहालय हेर्न आउने मध्ये सर्वसाधारणका लागि 50 रुपैयाँ, विद्यार्थीका लागि 25 र विदेशी पर्यटकका लागि 200 रुपैयाँ प्रवेश शुल्क तोकिएको छ।
सिन्धुलीका अधिकांश सरकारी कार्यालयमा स्तनपान कक्ष नहुँदा महिलालाई समस्या पर्ने गरेको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 ले हरेक सार्वजनिक निकायमा अनिवार्य स्तनपान कक्ष स्थापना गर्नुपर्ने भनेको छ। तर सिन्धुलीका सरकारी कार्यालयमा भने स्तनपान कक्ष नारामा नै सीमित भएको सेवाग्राहीको गुनासो छ। छोरी कुटेर बुहारी तर्साउने यो लोकोक्ति पछिल्लो पुस्तामा आएर फेरिएको छ। तर सासू बुहारीको घर झगडा भने निमिट्यान्न भइ नसकेको फिकल गाउँपालिका उपाध्यक्ष पार्वती सुनुवारको अनुभव छ। न्यायिक समितिको संयोजक समेत रहनुभएका उपाध्यक्ष सुनुवारले मुद्दाको आधा हिस्सा भने घरेलु झगडा नै हुने गरेको बताउनु भयो। गत आबमा फिकल गाउँपालिका न्यायिक समितिमा परेका 23 वटा मुद्दा मध्ये आधा घर झगडा रहेको र ती मध्ये पनि सासू बुहारीको बेमेलका घटना बढिरहेको उहाँले जानकारी दिनुभयो। घरेलु झगडा त्यसमा पनि सासू बुहारीको बेमेललाई मेलमिलाप गराउन गाउँपालिकाले फरक तरिका रोजेको छ। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारको ऋण बढेर 17 खर्ब 29 अर्ब रुपैयाँ पुगेको छ। यो कुल गारस्थ उत्पादनको 40.5% हो। अर्थमन्त्री जनार्दन शर्माले आज संसदमा पेश गरेको देशको वर्तमान आर्थिक अवस्थाको जानकारी पत्रमा आर्थिक वर्ष 2073-74 मा कुल तिर्न बाँकी सार्वजनिक ऋण 6 खर्ब 98 अर्ब अर्थात् कुल गारस्थ उत्पादनको 22.7% रहेको उल्लेख छ। आर्थिक वर्ष 2077-78 मा यो ऋण 250% ले वृद्धि भई 17 खर्ब 29 अर्ब रुपैयाँ अर्थात् कुल गारस्थ उत्पादनको 40% पुगेको छ। कुल तिर्न बाँकी ऋण मध्ये 8 खर्ब 1 अर्ब रुपैयाँ आन्तरिक ऋण र 9 खर्ब 28 अर्ब रुपैयाँ बाह्य ऋण रहेको छ। आर्थिक वर्ष 2077-78 मा आन्तरिक ऋण 2 खर्ब 24 अर्ब र वैदेशिक ऋण 1 खर्ब 40 अर्ब गरी कुल 3 खर्ब 64 अर्ब रुपैयाँ अर्थात् कुल संघीय खर्चको 30.8% परिचालन भएको छ। सार्वजनिक ऋण उल्लेख्य रूपमा वृद्धि भए पनि देशको आर्थिक वृद्धि तथा विकासमा अपेक्षित प्रतिफल हासिल हुन नसकेको श्वेतपत्रमा उल्लेख छ। सार्वजनिक ऋणको भार बढ्दै जाने, उत्पादनशील क्षेत्रमा महत्त्व परिचालन हुन नसक्ने अवस्थाले भविष्यमा विकासका लागि स्रोतको अभाव हुन सक्ने र विकासका वित्त परिचालनका लागि उच्च लागत पर्न जाने जोखिम श्वेतपत्रमा औल्याइएको छ। लगानीमैत्री वातावरण सृजना हुन नसक्दा तथा प्रक्रियागत झन्झट कायमै रहँदा अपेक्षित रूपमा वैदेशिक लगानी भित्र्याउन नसकिएको श्वेतपत्रमा स्वीकार गरिएको छ। कारोबारको तेस्रो दिन आज धितोपत्र बजारमा नयाँ कीर्तिमान कायम भएको छ। शेयर कारोबार मापन नेप्से परिसूचक आज 51.86 अङ्कले बढेर 3161.56 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। अघिल्लो दिनको तुलनामा 1.76% ले बढेको नेप्सीमा करिब 18 अर्ब रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सीमा आज कुल 225 कम्पनीका 1,63,969 कारोबारबाट 3 करोड 35,35,000 किता शेयर किनबेच भएका छन्, जस अन्तर्गत 17 अर्ब 84 करोड 61 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सीमा आज कारोबारमा आएका 13 मध्ये 10 वटा उपसमूहको सूचक सकारात्मक देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 को महामारीका कारण विश्वभर 15 करोड 60 लाख बालबालिका विद्यालय बाहिर रहन बाध्य भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। कोभिड-19 को महामारी सुरु भएको 18 महिना भइसक्दा लाखौं बालबालिकाको शिक्षा अवरुद्ध भएको छ। वर्तमान अवस्थामा विभिन्न 19 मुलुकमा प्राथमिक र माध्यमिक विद्यालय बन्द हुँदा 15 करोड 60 लाख बालबालिका प्रभावित भएको राष्ट्रसंघीय बालबालिका सम्बन्धी कोष युनिसेफले जनाएको छ। विद्यालय सबैभन्दा अन्तिममा बन्द भई सुरुमा खुल्ला गरिनुपर्ने क्षेत्र भए पनि त्यसो नहुँदा समस्या भएको युनिसेफको प्रतिवेदनमा उल्लेख गरिएको छ। विद्यालय बन्द हुँदा विद्यार्थीमा पार्ने क्षति सम्भवतः अपूरणीय हुने युनिसेफले जनाएको छ। सिकाइमा क्षति, मानसिक तनाव, हिंसा र दुर्व्यवहारको जोखिम, विद्यालयबाट प्राप्त खानाको अभाव, खोप कार्यक्रममा परेको प्रभाव तथा सामाजिक दक्षताको विकासमा कमी लगायत कारण शैक्षिक उपलब्धि र सामाजिक सहभागितामा असर पर्नुका साथै शारीरिक र मानसिक स्वास्थ्यमा गम्भीर असर पुग्न सक्ने प्रतिवेदनमा उल्लेख छ। विशेष गरी ग्रामीण भेगमा सिकाइ सामग्रीको पहुँचबाट टाढा रहेका र विकासको महत्वपूर्ण उमेर समूहका बालबालिका बढी प्रभावित भएको युनिसेफले जनाएको छ। बालबालिका घरमै रहने भएका कारण धेरै अभिभावकले रोजगारी समेत गुमाउनु पर्ने बाध्यता रहेको छ। यो स्थितिलाई शून्यमै अवस्थामा पुग्ने खतरा
खतरा भने निम्तिन दिन नहुने युनिसेफले उल्लेख गरेको छ। चीनको एक अदालतले लागू औषध ओसार पसारको मुद्दाका एकजना क्यानाडाली अभियुक्तलाई मृत्युदण्डको सजाय सुनाएको छ। अदालतले आज क्यानाडाली नागरिक रोबर्ट सलेनबर्गलाई दोषी ठहर गर्दै सजाय सुनाएको बीबीसीले जनाएको छ। सलेनबर्गलाई सन् 2014 को डिसेम्बरमा पक्राउ गरी सन् 2015 मा अभियोग दायर गरिएको थियो। सन् 2018 मा सलेनबर्गलाई 15 वर्षको कैद सजाय सुनाइएको थियो, तर सन् 2019 मा पुनः मुद्दा दर्ता भए त्यसको सुनाई गर्दै मृत्युदण्डको सजाय फैसला सुनाइएको बीबीसीले जनाएको छ। अब खेल समाचार। अर्जेन्टाइन फरवर्ड लियोनेल मेसी फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG गएका छन्। गत बिहिबार क्याटलान क्लब बार्सिलोनाले मेसी क्लबमा नरहने बताएपछि उनी PSG सँगको सम्पर्कमा पुगेका थिए। फ्री एजेन्ट मेसीले 2 वर्षका लागि PSG सँग सम्झौता गरेका छन्। मेसीका पिता तथा एजेन्ट जोर्गे मेसीले PSG सँगको सम्झौताका लागि पहल गरेका थिए। PSG ले मेसीलाई वार्षिक 2 करोड 50 लाख युरोमा अनुबन्ध गरेको हो। उनले थप 1 वर्ष सम्झौता लम्ब्याउने विकल्प पनि छ, तर त्यो उनको स्वास्थ्यमा निहित रहने बताइएको छ। अनुबन्ध 1 वर्ष थपिए पनि रकममा कुनै परिवर्तन हुने छैन। PSG ले अब छिट्टै मेसीलाई औपचारिक रूपमा सार्वजनिक गर्नेछ। मेसीको प्रतीक्षामा गत आइतबार नै हजारौं समर्थक पेरिसमा भेला भएका थिए। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि सन्तोष र सुरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।